यदि तपाईहरुसँग सवारी साधन जस्तै कि बाइक, स्कुटी, टेम्पो छ भने आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरुलाई आफूसँग भएको सवारी साधन जस्तै कि बाइक, स्कुटी, टेम्पोबाट पार्ट टाइम अथवा फुल टाइम जब गरेर राम्रो पैसा कमाउने बेस्ट अनलाइन राइडिङ एप्लिकेसनको बारेमा जानकारी गराउन गइरहेको छु। एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईले आफ्नो फोनमा रहेको प्ले स्टोर एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ। प्ले स्टोर एप्लिकेसन खोलिसकेपछि तपाईले मास्तिर सर्च बार भेट्न सक्नुहुन्छ। यहाँनेरि तपाईले सेवक प्रोवाइडर लेखेर सर्च गरिसकेपछि तपाईलाई यहाँनेरि सेवक प्रोवाइडरको अफिसियल एप्लिकेसन मिल्नेछ। तपाईले यसलाई इन्स्टल गर्नुभएको छैन भने अहिले नै इन्स्टल गरिहाल्नु होला। अनि इन्स्टल भइसकेपछि तपाईकोमा यहाँनेरि ओपन भन्ने अप्सन आउँछ, यसलाई ओपन गरिदिनु होला। ओपनमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनेरि तपाईलाई लगइन अनि रजिस्टर दुईटा अप्सन दिइराको छ। यदि तपाईले सेवक प्रोवाइडरको अगाडि नै अकाउन्ट बनाइसक्नु भएको छ भने तलतिर दिइराको लगइन अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनेरि आफ्नो फोन नम्बर अथवा इमेल मागिरहेको छ अनि साथै पासवर्ड मागिरहेको छ। तपाईले आफ्नो फोन नम्बर अथवा इमेल हालेर साथै पासवर्ड हालेर यहाँनेरि सजिलैसँग तपाईले आफ्नो अकाउन्टलाई साइन इन गर्न सक्नुहुन्छ। तर तपाईले अहिलेसम्ममा सेवक प्रोवाइडरको अकाउन्ट बनाउनु भएको छैन भने एकचोटी ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईलाई साइडमा रजिस्टर अप्सन दिइराको छ, यहाँ एकचोटी क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँनेरि आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, पासवर्ड, मोबाइल नम्बर अनि रिफलर कोड मागिरहेको छ। फर्स्ट नेममा तपाईले आफ्नो नाम लेख्नु होला, लास्ट नेममा तपाईले आफ्नो कास्ट लेख्नु होला, इमेल एड्रेस सोधिरहेको छ। यदि तपाईसँग तपाईको जीमेल आइडी छ भने जीमेल आइडीको इमेल एड्रेस त्यो यहाँनेरि लेख्नु होला। यदि तपाईसँग जीमेल आइडी छैन भने अहिले नै नयाँ जीमेल आइडी बनाएर यहाँनेरि इमेल एड्रेसको ठाउँमा राख्नु होला। पासवर्ड पनि यहाँनेरि सोधिरहेको छ। पासवर्डको ठाउँमा चाहिँ के लेख्ने भन्दाखेरि तपाईले यो जुन आइडी बनाउँदै हुनुहुन्छ यो आइडीको तपाई पासवर्ड के राख्न चाहनुहुन्छ। पछि इन फ्युचर इन केस तपाईको यो आइडी लग आउट भयो भने त्यो बेलामा फेरि लगइन गर्दाखेरि कुन पासवर्डबाट तपाई लगइन गर्न चाहनुहुन्छ त्यो पासवर्ड तपाईले यहाँनेरि पासवर्ड लेखेको ठाउँमा राख्नु होला। अनि यहाँनेरि कन्ट्री दिइरहेको छ, कन्ट्रीमा यहाँनेरि नेपालको फ्ल्याग छ अनि यता साइडमा मोबाइल लेखिरहेको छ। मोबाइलमा चाहिँ तपाईले आफ्नो फोन नम्बर राख्नु होला। त्यो फोन नम्बर राख्नु होला जुन चाहिँ एकदमै एक्टिभ छ। सम्पूर्ण कुराहरू लेखिसकेपछि तलतिर दिइरहेको रजिस्टर अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गर्ने बित्तिकै हजुरको यहाँनेरि लोडिङ स्क्रिन देखाउनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नम्बर 1 कम्प्लिट भइसकेको छ, यानी कि हाम्रो अकाउन्ट रजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ। अब हामीले नम्बर 2, नम्बर 3 अनि नम्बर 4 फिल अप गरेर हामीले यहाँनेरि एडमिन्स अप्रुभलको लागि सबमिट गर्नुपर्ने हुन्छ। नम्बर 2 फिल अप गर्नको लागि हामीले यहाँनेरि नम्बर 2 मा दिइरहेको अपलोड डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनेरि ड्राइभिङ लाइसेन्स अनि तपाईको वर्क एक्सपिरियन्स लेटर यहाँनेरि सोधिरहेको छ। अब तपाईले यहाँनेरि आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड गर्नको लागि ड्राइभिङ लाइसेन्स लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईको ड्राइभिङ लाइसेन्स जस्तो एउटा यहाँनेरि फोटो दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनेरि क्यामेरा, ग्यालरी, डकुमेन्ट तीनटा अप्सन दिइरहेको छ। यानी कि तपाईले क्यामेरामा क्लिक गर्नुभयो भने तपाईको क्यामेरा ओपन हुन्छ अनि त्यहाँदेखि तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो खिचेर अपलोड गर्न सक्नुहुन्छ। तपाईले अगाडि नै आफ्नो फोनमा खिचिसक्नु भएको छ भने ग्यालरीमा क्लिक गरेर तपाईले त्यो फोटोलाई अपलोड गर्न सक्नुहुन्छ। तपाईको डकुमेन्टमा त्यो फोटो छ भने डकुमेन्ट चुज गरेर त्यो फोटो यहाँनेरि अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि यहाँनेरि एक्सपायरी डेट पनि सोधिरहेको छ। एक्सपायरी डेटमा साइडमा दिइरहेको सेलेक्ट अप्सनमा क्लिक गरेर यहाँनेरि तपाईको जुन डकुमेन्टको एक्सपायरी डेट छ त्यो कहिलेको छ यहाँनेरि तपाईले चुज गरेर ओके गरिदिनु होला। तल दिइरहेको सबमिट बटनमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँनेरि चाहिँ मेरो लोड लिइरहेको छ, यानी कि मेरो डकुमेन्ट अपलोड हुँदैछ। अब हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट चाहिँ यहाँनेरि सक्सेसफुली अपलोड भइसकेको छ। अब ओकेमा क्लिक गरिदिन्छु। ड्राइभिङ लाइसेन्सको फोटो अपलोड गरिसकेपछि अब तपाईले यहाँनेरि वर्क एक्सपिरियन्स लेटर पनि सोधिरहेको छ। यदि तपाईसँग आफ्नो वर्क एक्सपिरियन्स लेटर छ भने त्यो डकुमेन्टलाई खिचेर तपाईले यहाँनेरि अपलोड गर्न सक्नुहुन्छ। तर यदि तपाईसँग आफ्नो वर्क एक्सपिरियन्स लेटरै छैन भने त्यो बेलामा चाहिँ तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको जुन हामीले भर्खरै अपलोड गरेको फोटो थियो त्यो फोटो अपलोड गर्न सक्नुहुन्छ। फोटो अपलोड गर्नको लागि हामीले वर्क एक्सपिरियन्स लेटर लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनेरि हेर्न सक्नुहुन्छ हामीले भर्खरै लाइसेन्स अपलोड गरेको तरिकाको यहाँनेरि हामीलाई दिइरहेको छ। यानी कि हामीले अघि जसरी लाइसेन्स अपलोड गरेको थियौँ त्यसरी नै यहाँनेरि हामीले डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। लाइसेन्सको फोटो अपलोड गरिसकेपछि एक्सपायरी डेटमा तपाईले लाइसेन्सको फर्म भर्दाखेरि जुन एक्सपायरी डेट राख्नुभएको थियो त्यही एक्सपायरी डेट यहाँनेरि लेख्नु होला। दुईटै कुरा लेखिसकेपछि तलतिर दिइरहेको सबमिटमा एकचोटि क्लिक गर्नुहोस्। यो डकुमेन्ट चाहिँ सक्सेसफुली अपलोड भइसकेको छ। अब ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि हाम्रो यो नम्बर 2 पनि कम्प्लिट भइसकेको छ। अब हामीले नम्बर 3 मा हाम्रो सवारी साधन जस्तै कि बाइक, स्कुटी, टेम्पोको
विवरणहरू नम्बर 3 मा भर्नुपर्ने हुन्छ। विवरण भर्नको लागि हामीले नम्बर 3 मा साइडमा दिइरहेको म्यानेज सर्भिसेसमा एकचोटि क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई सुरुमा म्यानेज भेहिकलको अप्सन दिइरहेको छ, यहाँ एकचोटि क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर एड भेहिकलको अप्सन दिइरहेको छ, यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको माथि हेर्न सक्नुहुन्छ यहाँनिर थुप्रै अप्सनहरू दिइरहेको छ। अब तपाईँले आफ्नो सवारी साधनको सम्पूर्ण जानकारीहरू जस्तै कि तपाईँको सवारी साधन कुन कम्पनीको, मोडल, इयर, लाइसेन्स प्लेट, कलर, तपाईँको बाइक हो कि स्कुटर हो कि अटो रिक्सा हो कि तपाईँको ट्याक्सी हो, त्यो सम्पूर्ण कुराहरू यहाँनिर भर्नुपर्ने हुन्छ। सुरुमा तपाईँलाई मेक दिइरहेको छ, एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको सवारी साधन कुन कम्पनीको हो त्यो यहाँनिर चुज गर्न भनिरहेको छ। यहाँ अदर अप्सन पनि छ, हेर्न सक्नुहुन्छ। म अदरमा एकचोटि क्लिक गरिदिन्छु। तपाईँको सवारी साधन जुन कम्पनीको छ त्यो चुज गर्नु होला। मैले चाहिँ हजुरहरूलाई बुझ्नको लागि यहाँनिर अदर चुज गरिदिएँ। मोडल पनि दिइरहेको छ, मोडलमा क्लिक गरेर यहाँनिर त्यहाँ मोडल चुज गर्नु होला। इयर पनि दिइरहेको छ, इयर पनि चुज गर्नु होला। म हजुरलाई बुझ्नको लागि यहाँनिर एउटा ऱ्यान्डम इयर चुज गरिदिन्छु। लाइसेन्स प्लेट पनि सोधिरहेको छ, तपाईँको सवारी साधनको लाइसेन्स प्लेट नम्बर कति हो त्यो पनि राख्नु होला। म हजुरलाई बुझ्नको लागि यहाँनिर यत्तिकै नम्बर यहाँनिर लेखिदिन्छु। कलर पनि सोधिरहेको छ, तपाईँको सवारी साधनको जुन कलर छ त्यही कलर यहाँनिर लेख्नु होला। म हजुरलाई बुझ्नको लागि यहाँनिर वाइट लेखिदिन्छु, WHITE मैले वाइट लेखिदिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई यहाँनिर मोटर बाइक, स्कुटर, अटो रिक्सा अनि ट्याक्सी 4टा अप्सन दिइरहेको छ। तपाईँको बाइक हो कि स्कुटर हो कि रिक्सा हो कि ट्याक्सी हो त्यो यहाँनिर सोधिरहेको छ। तपाईँको बाइक हो भने यो बाइकको यता साइडमा यो टिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ तपाईँलाई यहाँनिर एभाइलेबल फर रेन्टल भनेर एउटा अप्सन दिइरहेको छ। यानि कि तपाईँ आफ्नो सवारी साधन भाडामा दिन चाहनुहुन्छ भने यो एभाइलेबल फर रेन्टलको छेउमा दिइरहेको बक्सामा टिक गरिदिनु होला। यसमा चाहिँ के हुन्छ भने जब तपाईँ यसमा टिक गर्नुहुन्छ नि तपाईँको सवारी साधन अरूले पैसा तिरेर तपाईँको सवारी साधन कुदाउन सक्छ। भनेको मतलब तपाईँले घर भाडामा लिनुहुन्छ भने त्यस्तै तपाईँको बाइक पनि यहाँनिर भाडामा जान्छ। स्कुटरको क्लिक गर्नुहुन्छ भने तपाईँको स्कुटर छ भने स्कुटरको पनि त्यही अप्सन छ। तपाईँको अटो रिक्सा छ भने पनि अटो रिक्सामा चाहिँ यो अप्सन रहेन रहेछ। ट्याक्सीमा हेरौँ, ट्याक्सीमा पनि रहेन रहेछ। अब तपाईँको सवारी साधन बाइक हो कि स्कुटर हो कि अटो रिक्सा हो कि ट्याक्सी हो त्यो चुज गर्नु होला। म हजुरलाई बुझ्नको लागि यहाँनिर स्कुटर चुज गरिदिएँ। अब तपाईँ आफ्नो सवारी साधन भाडामा दिन चाहनुहुन्छ भने एभाइलेबल फर रेन्टलमा क्लिक गर्न सक्नुहुन्छ। म चाहिँ मेरो सवारी साधन भाडामा दिन चाहदिनँ, त्यसैले यहाँनिर यो जुन एभाइलेबल फर रेन्टल छ यसमा मैले टिक गरिनँ। अब सम्पूर्ण कुराहरू लेखिसकेपछि तल सब्मिट अप्सनमा क्लिक गरिदिनु होला। सब्मिटमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर कन्फर्म गर्न भनिरहेको छ, यहाँनिर कन्फर्म एकचोटि क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर अपलोड अ डकुमेन्ट भनेर भनिरहेको छ, हामीले अपलोड अ डकुमेन्टमा क्लिक गरिदिउँ। अब तपाईँलाई यहाँनिर दुईवटा अप्सन दिइरहेको छ। सुरुकोमा चाहिँ तपाईँको आफ्नो इन्सुरेन्सको डकुमेन्ट अपलोड गर्नु भनिरहेको छ र सेकेन्डकोमा चाहिँ तपाईँको सवारी साधनको इन्सुरेन्स यहाँनिर अपलोड गर्नु भनिरहेको छ। तपाईँको आफ्नो व्यक्तिगत इन्सुरेन्स छ भने तपाईँको यहाँनिर प्रोभाइडर इन्सुरेन्समा क्लिक गरेर यहाँनिर यो डकुमेन्ट आफ्नो सेलेक्ट गरेर तपाईँले एक्सपायरी डेट पनि लेखेर सब्मिट गरिदिनु होला। हामीले जसरी अगाडि सब्मिट गरेको थियौँ त्यसरी नै सब्मिट गरिदिनु होला। साथै यहाँनिर भेहिकल इन्सुरेन्समा पनि क्लिक गरेर तपाईँको आफ्नो सवारी साधनको इन्सुरेन्स यहाँनिर जसरी हामीले अगाडि सब्मिट गरेको थियौँ त्यसरी यहाँ पनि सब्मिट गरिदिनु होला। इन्सुरेन्सको डकुमेन्ट अपलोड गरिसकेपछि तपाईँ एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले अघि आफ्नो सवारी साधन कुन कम्पनीको चुज गर्नुभएको थियो त्यो माथि देखाइदिन्छ। मेरो चाहिँ अदर मैले चुज गरेको थिएँ र अदर देखाइरहेको छ र तपाईँको भेहिकलको नम्बर प्लेट कति हो त्यो पनि यहाँनिर देखाइदिन्छ। मैले हजुरहरूलाई ऱ्यान्डम नम्बर लेखेर बुझाएको थिएँ। अब फेरि एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि फेरि एकचोटि ब्याक आउनुहोस्। नम्बर 3 पनि कम्प्लिट भइसकेको छ। नम्बर 4 कम्प्लिट गर्नको लागि हामीले नम्बर 4 को साइडमा दिएको सेट एबिलिटीमा एकचोटि हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हामीले आफ्नो टाइम यहाँनिर सेट गर्नुपर्ने हुन्छ। तपाईँ टाइम हेर्न सक्नुहुन्छ 12 बजेदेखि लिएर 1 बजेसम्मको छ, 1 देखि 2, 2 देखि 3। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एएम र पिएम पनि तपाईँ चुज गर्नु होला। यानि कि बिहान, दिउँसो, बेलुका तपाईँ यहाँनिर सम्पूर्ण टाइम यहाँनिर दिइरहेको छ। यहाँनिर सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे यहाँनिर 7 दिनको यहाँनिर टाइम सेड्युल यहाँनिर तपाईँले लेख्नुपर्ने हुन्छ। म हजुरहरूलाई यहाँनिर मन्डे यानि कि आज मन्डे मैले भिडियो सुट गरिरहेको छु र यो मन्डेको आज मेरो यहाँ टाइम सेड्युल दिइरहेको छ। कति बजेदेखि कति बजेसम्म म फ्री छु र म यहाँनिर पार्ट टाइम जब गर्न म यहाँनिर तयार छु। यहाँनिर त्यो टाइम सेड्युल यहाँनिर सेलेक्ट गर्नु होला। जसरी मैले यहाँनिर टाइम सेड्युल सेलेक्ट गरिरहेको छु त्यसरी नै यहाँनिर तपाईँले सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे त्यसरी नै यहाँनिर टाइम सेट गर्नु होला। मैले हजुरहरूलाई बुझाउनको लागि यहाँनिर मैले टाइम यहाँनिर सेट गरिरहेको छु। अब यहाँनिर तपाईँले आफ्नो टाइम सेट गरिसकेपछि तलतिर कन्टिन्यू अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर टाइम पनि यहाँनिर सक्सेसफुली अपलोड लेखिरहेको छ। अब ओकेमा क्लिक गरिदिउँ, एकचोटि ब्याक गरिदिउँ। हामीले 4 फर्महरू भरिसकेको छौँ। अब नम्बर 5 यानि कि हाम्रो यो जुन फर्म छ यो फर्म सेवाकको एडमिनले एकचोटि चेक गर्नुहुन्छ र चेक गरिसकेपछि एप्रुभ गरिदिनुहुन्छ। अहिले माथि हेर्न सक्नुहुन्छ
3:15 गइरहेको छ मैले जब यो भिडियो बनाइरहेको छु। अब हामी चेक गरौँ कति मिनेटभित्रमा हाम्रो यो फर्म एप्रुभ हुनेछ। धेरैमा हाम्रो 24 घण्टाभित्रमा यो हाम्रो फर्म एप्रुभ हुनेछ। अहिले 3:30 गइसकेको छ, यानि कि मेरो केही मिनेटभित्रमा नै एडमिन्स एप्रुभ भइसकेको छ। जब तपाईँको पनि एडमिन एप्रुभ हुन्छ, एडमिन एप्रुभ भइसकेपछि तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो लोकेसन यहाँनिर देखाइदिनेछ। अनि मास्तिर तपाईँ हेर्न सक्नुहुन्छ, मास्तिर तपाईँलाई अफलाइन अप्सन दिइरहेको छ। जब तपाईँ पार्ट टाइम अथवा फुल टाइम जब गर्नलाई रेडी हुनुहुन्छ, तपाईँसँग साधन छ, पेट्रोल हालेर तपाईँ सब रेडी हुनुहुन्छ भने मास्तिर अफलाइन दिएको ठाउँमा एकचोटि क्लिक गर्नु होला र तपाईँ यहाँ देख्नुहुन्छ यहाँनिर तपाईँ यहाँनिर यसरी अनलाइन जान सक्नुहुन्छ। यानि कि अब तपाईँको नजिकै कसैले राइड बुक गर्यो भने तपाईँकोमा त्यो राइड आउन सक्छ। इन केस कहिलेकाहीँ के हुन्छ भने जब तपाईँ अफलाइन जानुहुन्छ नि अनि अनलाइन गर्नुहुन्छ त्यो बेलामा तपाईँले यहाँनिर कुनै एउटा एरर आयो भने त्यो बेलामा तपाईँलाई यहाँनिर साइडमा चेन्ज अप्सन दिइरहेको छ, एकचोटि क्लिक गरेर यहाँनिर तपाईँले यो अदर दिइरहेको अथवा यहाँनिर यहाँ जे देखाउँछ तपाईँले त्यहाँ क्लिक गरेर यसलाई अनलाइन राख्न सक्नुहुन्छ। जब तपाईँ काम गरिसकेर अब चाहिँ म ड्युटीबाट आउट जान्छु, यानि कि अब चाहिँ आजलाई चाहिँ यति नै, अथवा म खाजा खान्छु अथवा म ब्रेक लिन्छु, तपाईँ चाहनुहुन्छ भने यो अनलाइन दिइरहेको ठाउँमा क्लिक गरेर यसरी तपाईँ अफलाइन जानु होला। जब तपाईँ बिजी हुनुहुन्छ तब अफलाइन जानु होला, जब तपाईँ अन हुन्छ त्यो बेलामा अनलाइन आउनु होला। म अहिले अनलाइन आएको छु। मेरो नजिकै अहिले कसैले राइड बुक गर्यो भने त्यो राइड कसरी आउनेछ त्यो हजुरलाई जानकारी गराउन गइरहेको छु। यदि यो भिडियो बनाउँदै कसैले राइड मेरो नजिकै कसैले राइड बुक गर्यो भने हेर्न सक्नुहुन्छ, यहाँ म देखाउने प्रयास गर्नेछु। यदि कसैले राइड बुक गरिहालेछ भने यहाँ म अहिले अनलाइन नै छु, हेर्न सक्नुहुन्छ मास्तिर अनलाइन देखाइरहेको छ। यदि कसैले राइड बुक गरिहालेछ भने यहाँनिर देखाउने छ है त। म एकैछिन पर्खिनेछु। मेरो लोकेसन नजिकै यहाँनिर एकजनाले यहाँनिर हेर्न सक्नुहुन्छ यो लोकेसनमा जान चाहनेले यहाँनिर राइड बुक गरिरहेको छ। म एक्सेप्ट गर्छु। एक्सेप्ट गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर मेरो नजिकै उहाँ हुनुहुँदो रहेछ, लगभग यहीँ नजिकै हुनुहुँदो रहेछ। अब तपाईँले यो ठाउँमा पुगिसकेपछि तपाईँ अब त्यो लोकेसनमा पुगिसकेपछि के कस्तो देखाउँछ म हजुरलाई देखाउन गइरहेको छु। मैले उहाँलाई पिक गरिसकेको छु, नजिकै हुनुहुन्छ। पिक गरिसकेपछि तलतिर हेर्न सक्नुहुन्छ स्लाइड टु यहाँनिर अराइभ भन्ने एउटा अप्सन छ। तपाईँले उहाँलाई भेटिसकेपछि यो स्लाइड टु अराइभमा एकचोटि यसरी गर्नु होला। यसरी गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यस्तो जुन यो लोडिङ हुन्छ नि, यो लोडिङ कम्प्लिट भइसक्छ। तपाईँले उहाँलाई गाडीमा चढाएर अब तपाईँले अघि बढ्नु अघि तपाईँले यो तल स्लाइड टु बिगिन ट्रिपमा यसरी स्लाइड गर्नुपर्ने हुन्छ। स्लाइड गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ सम्पूर्ण डिटेल दिइरहेको छ, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको माथि हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देखिनेछ। म यहाँनिर लोकेसनमा आइसकेको छु। अब म हजुरहरूलाई एप्लिकेसन खोलेर लोकेसनमा आइसकेपछि के गर्ने जानकारी गराउँछु। अब तपाईँ लोकेसनमा पुगिसकेपछि स्लाइड टु इन ट्रिपमा यसरी स्लाइड गरिदिनु होला। स्लाइड गरिसकेपछि इन प्रोसेस चालु हुनेछ। तपाईँले उहाँलाई जुन ठाउँमा छोड्नुपर्ने थियो त्यो ठाउँमा छोडिसकेपछि तपाईँको यहाँनिर सम्पूर्ण डिटेलहरू, तपाईँको टोटल पेइङ कति भयो त्यो सम्पूर्ण यहाँनिर देखाइरहेको छ। तपाईँले यहाँनिर क्यास टोटल 50 रुपियाँ उहाँले दिने हुन्छ। दिइसकेपछि तपाईँको पैसा कलेक्ट भइसकेपछि तल कलेक्ट पेमेन्टमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको माथि हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ। तपाईँ उहाँलाई कति स्टार दिन चाहनुहुन्छ, यहाँनिर स्टारको अप्सन छ। तपाईँले उहाँलाई कति स्टार दिँदै हुनुहुन्छ त्यो चुज गर्नु होला। अनि के लेख्न चाहनुहुन्छ भने उहाँको बारेमा तपाईँ यहाँनिर लेख्न सक्नुहुन्छ। म यहाँनिर केही नलेखेँ यतिकै खाली सबमिट गरिदिनेछु। अब तपाईँले यसरी सजिलैसँग सेवक एप्लिकेसनबाट पार्ट टाइम जब गरेर केही पैसा कमाउन सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक गरी आफ्नो साथीभाइमा सेयर गर्न चाहिँ नबिर्सिनु होला।